नमस्कार साथीहरू लोकसेवा आयोगले लिखित परीक्षाको नतिजा चाहिँ प्रकाशन गरिएको छ प्रकाशित गरिएको छ र यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु यो चाहिँ प्राविधिक तर्फ रहेको छ प्राविधिक तर्फ खरिद्दार सुब्बा सबैको चाहिँ नेपालभरिबाट चाहिँ यो लोकसेवा आयोगले चाहिँ परीक्षा चाहिँ नतिजा परीक्षाको नतिजा चाहिँ प्रकाशन गरिएको छ गरेको छ लिखित परीक्षा नतिजा प्रकाशन शाखा भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न ठाउँको रहेको छ म तपाईँहरूलाई त्यो एकछिनमा जानकारी दिनेछु यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मिति दुई उनासी साल चार महिना बाइस गते चाहिँ यो सूचना प्रकाशित गरिएको हो लोकसेवा आयोगद्वारा काठमाडौँ कार्यालय काठमाडौँबाट दिएका विज्ञ विज्ञापनहरूमा लिएको लिखित परीक्षामा सम्मिलित उम्मेदवारहरूमध्ये वर्ग वर्णानु वर्ग अनुसार दिएका रोल नम्बर तथा नाम थर भएका उम्मेदवारहरू भए उत्तीर्ण भई अन्तर्वार्ताको लागि छनौट भएको व्यवहार सम्बन्धित सबैका लागि जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ छनौट भएका उम्मेदवारहरूले दिएको स्थान मिति र समयमा हुने अन्तर्वार्ता दिन आउँदा पासपोर्ट साइजको फोटो दुई दुईप्रति प्रमाणपत्रको सकल सहित नक्कल दुई दुई प्रति दरखास्त फारमको प्रथम पाना दुई दुई प्रति तथा तृतीय पाना पानाभरि प्रवेशपत्र लिई तोकिएको भन्दा एक घन्टा अगावै उपस्थित हुनुपर्ने अन्तर्वा हुनु हुनुपर्नेछ अन्तर्वार्ताका उन, दिन सार्वजनिक विदा पर्न गएमा पनि उक्त कार्यक्रम यथावत सञ्चालन हुनेछ भनेर भनेको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ कमल पोखरी काठमाडौँ सेवा रहेको छ सेवा समूह उपसमूह मेट्रोलोजी रहेको छ र पद चाहिँ सिनियर मिस्त्री रहेको छ श्रेणी चाहिँ द्वितीय श्रेणी रहेको छ नतिजा प्रकाशन गर्ने कार्यालय लोकसेवा आयोग केन्द्रीय कार्यालय भनेर भनेको छ यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र अब अरूको पनि कसरी हेर्न सकिन्छ भनेर त्यो पनि तपाईँहरूलाई सिकाउनेछु विभिन्न तहको लागि खोलेको छ साथीहरू तपाईँहरूले यो आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ त्यो चेक गर्नको लागि लोकसे आएको अफिसियल वेबसाइट अथवा सरकारी वेबसाइटमा तपाईँहरू आउनुपर्ने हुन्छ त्यसको लागि गुगलमा जानुहोला अथवा गुगल, गुगल क्रोमा गए पनि हुन्छ गुगलमा गएर पिएससी डट जिओबी डट एनपी भनेर सर्च गर्नुहोला पिएससी डट जिओबी डट एनपी त्यसमा सर्च गरिसके पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ चा लोकसेवा आयोग भनेर चाहिँ यहाँ देखाउने छ र यसपछि तल अलि डाउनमा स्क्रोल डाउन, डाउन गर्नुभयो चा, भने चाहिँ नतिजा लिखित नतिजा भनेको छ लिखित नतिजा चाहिँ आइसकेको छ चा, र यसको बारेमा सम्पूर्ण जानकारी यहाँ रहेको छ र रहे कुन कुन ठाउँको आएको छ त्यो सम्पूर्णमा चाहिँ जानकारी दिनेछु पहिलो रहेको छ लोकसेवा आयोग काठमाडौँ कार्यालय विज्ञापन नम्बर काठमाडौँबाट काठमाडौँ कार्यालयबाट खोलेको विज्ञापन आएको छ खुल्ला समावेशी एनजी सेवा समूह सिनियर मिस्त्री पदको लिखित नतिजा आयो एउटा त्यसै गरी अर्को रहेको छ लोकसायः काठमाडौँ विज्ञापनको कार्यालय नम्बरबाट एनजी सेवा समूह मिस्त्री पदको लागि लिखित नतिजा त्यसै अर्को लोकसेवा आयोग काठमाडौँ कार्यालयको विज्ञापनबाट खुल्ला समावेशी इन्जी सेवा मेकानिकल समूह निउस उपसमूह अपरेटर पदको लागि लिखित नतिजा त्यसै गरी लोकसेवा आयोग काठमाडौँ कार्यालय विज्ञापन नम्बर इन्जी सेवा मेकानिकल समूह निउस उपसमूह यो निउस सर्ट फर्ममा लेखेको छ तपाईँहरूले यो पढेकोले चाहिँ थाहा पाउनुहुनेछ उपसमूह अपरेटर पदको लागि लिखित नतिजा त्यसै गरी काठमाडौँ विज्ञापन कार्यालयको विज्ञापनबाट चाहिँ खुल्ला रहेको छ इन्जी सेवा मेकानिकल समूह निउस उपसमूह इलेक्ट्रिसियन पदको लिखित नतिजा त्यसै गरी लोकसेवा आयोग काठमाडौँ कार्यालय विज्ञापन नम्बर एनजिसेवा मेकानिकल उपसमह उपसमह स्टोर मेकानिकल पदको लागि लिखित नतिजा विभिन्न फरक फरक रहेको छ विज्ञापन चाहिँ पहिला चाहिँ सुरुमा विज्ञापन खोल्दाखेरि फरक फरक विज्ञापनबाट खोलेको थियो त्यही फरक फरक विज्ञापन खोलेको चाहिँ यहाँ आज लिखित नतिजा चाहिँ आएको छ त्यसै अर्को रहेको छ खुल्ला समावेशी एनजिसेवा मेकानिकल उपसमह निसु नि उपसमह मेकानिक्स पदको लागि लिखित नतिजा त्यसै गरी लोकसेवा आयोग काठमाडौँ कार्यालयको विज्ञापन नम्बर अपराविधिकतिर रहेको छ यसै एनजी सेवा मेकानिकल समूह नि ऊस उपसुमह मेकानिकल मेकानिक्स पदको लिखित नतिजा त्यसै गरी अर्को रहेको छ यो पनि सिभिल एनजी सेवा सिभिल समूह हाइड्रो हाइड्रोलोजी उपसमूह नायब जलविज्ञान सहायक पदको लागि लिखित नतिजा त्यसै गरी अर्को रहेको छ काठमाडौँबाट रहेको छ सबै एनजी सेवा सिभिल समूह हाइड्रोलोजी उपसमूह नायब जलविज्ञान पदको लागि नतिजा त्यसै गरी रह अर्को रहेको छ प्लम्बरहरूको लागि रहेको छ पदको नतिजा सेनिटरी रहेको छ सिभिल समूह रहेको छ इन्जी सेवा त्यसै गरी अर्को रहेको छ लोकसेवा केन्द्रीय कार्यालयको विज्ञापन रहेको छ इन्जी सेवा सिभिल समूह बी एन्ड आ उपसमूह इन्जिनियरिङ पदको लागि नतिजा त्यसै गरी अर्को महिला इन्जी सेवा मेकानिकल उपसमूह समूह नि ऊष उपसमूह इलेक्ट्रिसियन पदको लागि लिखित नतिजा लोकसेवा आयोग पोखरा कार्यालयबाट यहाँ चाहिँ पोखराको लागि रहेको छ यो चाहिँ माथि विज्ञापन केन्द्रीय कार्यालय लोकसेवा केन्द्रीय कार्यालयबाट अब पोखरा पोखराबाट सेवा मेकानिकल उपसम नि ऊषा उपसुममा इलेक्ट्रिसियन पदको लिखित नतिजा त्यसै गरी यो पनि पोखरा कार्यालयबाट रहेको छ स्याम रहेको छ अपरेटर पदको लागि लिखित नतिजा यो पनि पोखरा कार्यालयबाट लिखित पदको लागि मेकानिक्स नतिजा त्यसै गरी यसरी तपाईँहरूले यहाँ यसमा आएर तपाईँले सम्पूर्णको चाहिँ हेर्न सक्नुहुन्छ धेरै रहेको छ र अब तपाईँहरूले कसरी हेर्न सक्नुहुन्छ डाउनलोड गरेर भने यसमा तल साइडमा यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर देखाएको छ रातो चिन्ह यसमा टच गर्नुहोला र यसमा टच गर्नुभयो भने चाहिँ यहाँ तपाईँको पिडिएफ देखाउँछ यसलाई डाउनलोड भन्ने अप्सन रहेको छ यहाँनिर यो डाउनलोडमा टच गरिदिनु होला र डाउनलोडमा टच गरिसकेपछि तपाईँले आफैले सजिलैसँग डाउनलोड भएको हुन्छ तपाईँको फाइलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कुन फाइलबाट हेर्न सक्नुहुन्छ डब्लुपिएस अफिस अथवा जुनसुकैबाट पनि तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ साथीहरू यसमा टच गरेँ मैले र यसमा टच गरिसके पछाडि चाहिँ सजिलैसँग हामीले यो नतिजालाई चाहिँ हेर्न सकिन्छ साथीहरू जस्तै यहाँ चाहिँ लोडिङ हुँदैछ एकछिनमा चाहिँ लोडिङ भयो भने चाहिँ सम्पूर्ण तपाईँको नामसहित चाहिँ सम्पूर्ण जानकारी चाहिँ यहाँ दिएको दी, हुन्छ यो लिखित नतिजाको त्यसको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ लिखित परीक्षा प्रशासन शाखा कमल पोखरी काठमाडौँबाट रहेको छ यसरी तपाईँले स् माथि सार्नुहोला सार्नुभयो भने चाहिँ तपाईँको नाम छ कि छैन के छ तपाईँले यसरी हेर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ नामहरू दिएको छ र कुन कुन पदको लागि रहेको छ के रहेको छ मधेसी दलित महिला यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ लिखित परीक्षाको चाहिँ नतिजा आइसकेको साथीहरू तपाईँहरूले छिटोभन्दा छिटो यसलाई हेर्न सक्नुहुन्छ र तपाईँको अन्तर्वार्ताको मिति पनि तोकिएको हुन्छ त्यही मितिअनुसार के के डकुमेन्टहरू मागेको छ ती डकुमेन्टहरू तपाईँहरू लगेर जानुपर्ने हुन्छ र तपाईँहरूले साइडमा दुईवटा भिडियो आएका छन् जब भ्याकेन्सीसम्म तपाईँहरू ती भिडियोहरूलाई हेरेर अप्लाई गरेर तपाईँले सजिलैसँग आफ्नो जब करियरलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ अहिलेको लागि चाहिँ भिडियो यति नै रहेको छ भिडियो मन परेको परेपछि लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू मैले यस्तै खालका जब भ्याकेन्सी सम्बन्धी भिडियोहरू त्यसै गरी लोकसेवा सम्बन्धी भिडियोहरू चाहिँ मैले यस च्यानलमा राख्नेछु धन्यवाद नमस्कार जय नेपाल